मैले तिमीलाई कहिले भनेको थिइनँ कि तिमीलाई रातो गालाले पुरै सुहाउँछ। रातो गाला मैले तिमीलाई कहिले भनेको थिइनँ कि तिमीले सेतो कलर फेसमा लाए बहुत बहुत सुहाउँछ। मैले तिमीलाई कहिले भनिनँ कि तिमीलाई कालो टिकाले पुरै सुहाउँछ। मैले तिमीलाई कहिले भन्नु थिएन कि तिम्रो आँखा वरिपरि कालो तले कति राम्रो देखिन्छ। मैले तिमीलाई भनेकै थिइनँ कि तिम्रो आँखामा नीलो रङ दलेर मोटो कालो लाइना ताने पर तिमी धेरै राम्रा देखिन्छौ। कंट्रोल शाबाश बेटा। मैले तिमीलाई कहिले भन्नु थिएन कि तिमीले ओठ ठुलो बनाएर रातो लालीलाई बहुत राम्रो देखिन्छ। मैले तिमीलाई कहिले भनेको थिइनँ कि तिमीलाई कालो नाकले पुरै सुहाउँछ। मैले तिमीलाई कहिले भन्नु थिएन कि तिमीलाई रातो लामो टिको बहुत सुहाउँछ। मैले तिमीलाई कहिले भनेको थिइनँ कि तिमीलाई कालो मसिनो आइब्रोले पुरै सुहाउँछ। हाम्रो मैले तिमीलाई कहिले भन्नु थिएन कि तिम्रो नाकको टुप्पामा रातो तले बहुत राम्ररी देखिन्छ। मैले तिमीलाई कहिले भनेको थिइनँ कि तिमीलाई गुलाबी रङको लाली दलेर लगाएर बहुतै सुहाउँछ। मैले तिमीलाई कहिले भन्नु थिएन कि तिमीलाई मोटो आइब्रोले बहुत सुहाउँछ। मैले तिमीलाई कहिले भनेको थिइनँ कि तिमीलाई लामा काला परेलाले पुरै सुहाउँछ। कसरी? यसरी। मैले तिमीलाई कहिले भन्नु थिएन कि तिमीलाई कुङ्ग्रे जुङ्गाले बहुत सुहाउँछ। मैले तिमीलाई कहिले भनेको थिइनँ कि लपक्क तेल लाएर एउटा चोटी बिचमा बाउने तिमीलाई क्या सुहाउँछ। छि तेल त यारे। मैले तिमीलाई कहिले भन्नु थिएन कि तिमीलाई दुईटा सेता दाराले कस्तो सुहाउँछ। मैले तिमीलाई कहिले भनेको थिइनँ कि तिमीले कुण्डल लगाएर त्यहाँ माथि जामा लगायो भने त तिमी पुरै राम्रा देखिन्छ। मैले कहिले तिमीलाई भनेको थिएन कि तिमीले कपाल फिजारेर सेतो कम्छा ओरे पर बहुत राम्रो देखिन्छौ।